अहिले जस्तो केपी ओली र सारा पार्टीहरू नेपालको भूमिको पक्षमा खडा हुन त बाध्य भए नि, नत्र यिनीहरू पतन हुने भए। त्यसो हुनाले यिनीहरूले बाध्यताले भए पनि सही कुरो गरेर आएको हुनाले हामी नेपाली जनताले यिनीहरूलाई स्याबासी दिएका छन्। म पनि यिनीहरूका साथमा खडा छु, तर त्यसमा तलमाथि एक इन्चीमाथि कसैले तलमाथि गरेर यो राष्ट्रमाथि गद्दारी गर्ने कोसिस गरियो भने यिनीहरूलाई दुई मिनटमा लात हानेर यो सत्ता हामीले लिन्छौँ नि। सेना उठ्नुपर्छ र जनता उठ्नुपर्छ र चाहिँ तपाईँको चाहिँ नि सामाजिक अभियन्ताहरूको चाहिँ नि राष्ट्रप्रति समर्पित देशभक्त अभियन्ताहरूको नेतृत्वमा सरकार गठन हुनुपर्छ र यी सब पार्टीहरूका भ्रष्ट भ्रष्ट पतित दलाल नेताहरूले सबलाई चाहिँ जेलमा खोज्नुपर्छ। त्यो दलाल कुत्ताहरू कला खाने कलो खाने अर्काको साला मोदीको गु खानेहरूले अहिले चाहिँ त्यो लिम्बिया जुरा चाहिँ सम्मको भूमि नेपालको छँदै थिएन भन्न भन्ने जस्ता घृणित कुराहरू गरिरहेका छन्। त्यस्ता तत्त्वलाई म भन्छु कि आँखा फुटेको छ तिमीहरूको। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। आज फेरि पनि हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राष्ट्रवादी नेता प्रेम कैदीज्यू। कैदीज्यू, यहाँलाई स्वागत छ। नमस्कार। त्यो अहिले प्रधानमन्त्रीज्यूको अहिलेको जुन स्वास्थ्य स्थिति छ नि, यसको विषयमा तपाईँले एकचोटि भन्नुभएको थियो यस्तो हालतमा पनि सरकार सत्ता छोड्नु भएको छैन भनेर एकदम तपाईँको त्यो एउटा कटाक्ष पनि आएको थियो। के लाग्छ हजुरलाई, अहिले फेरि प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा धेरै समस्याका कुराहरू आइराखेका छन् एकपछि अर्को? अब त्यो अहिले चाहिँ नि जुन केपी ओलीले जुन प्रकारको अडानली देखाए नि लिम्पिया धुरा काला पानी र लिपुलेखको सवालमा, त्यसले गर्दाखेरि उहाँ स्वस्थ हुनुहोस् भन्ने म कामना गर्न चाहन्छु र अहिले उहाँलाई कमजोर बनाउने कुरा पनि सुरु भएको छ। खास गरी नेपाली काङ्ग्रेस र केही आफूलाई तथाकथित मधेसका नेता भन्नेहरूले अहिले चाहिँ नि नयाँ मुद्दाहरू उठाएर लिम्पिया धुरासम्मको नेपाली भूमि फिर्ता लिने विषयलाई कमजोर बनाउने किसिमको कामहरू भइरहेको छ र यसबिचमा केही सुनाम धन्ने विद्वान पल्टेका मान्छेहरूले पनि लिम्पिया धुरा नेपालको होइन भन्ने जस्ता कुराहरू आउन थालेका छन्। यसले भारतका दिल्लीको साम्राज्यवाद सक्रिय भएको छ र यहाँ मान्छेहरू किन्न थालेको छ भन्ने देखिएको छ। यस्तो बेलामा जो पनि लिम्पिया धुरासम्मको नेपाली भूमि फिर्ता लिनका लागि प्रतिबद्ध भएर जुन नेता आउँछ, जुन पार्टी आउँछ, सत्तामा बसेको होस् सत्तामा नबसेको होस्, तिनीहरू सबै स्वस्थ भइदिए, लड्न सक्ने क्षमता विकास भइदिएर अझ दृढता साथ आफ्नो विचारमा अगाडि आइदिए भने राम्रो होला भन्ने मेरो कामना रहन्छ भन्ने कुरो तपाईँलाई पनि थाहा छ। प्रधानमन्त्रीज्यू, अहिले राष्ट्रवादी अडानमा देखिनु भयो तपाईँको नजरमा? होइन, अब उहाँले कतिपय उहाँका कमी कमजोरीहरू देखिएका छन् र विषयलाई चाहिँ नि विषयान्तर गर्ने जस्तो परिस्थितिहरू पनि उत्पन्न भइरहेको छ। तर र आरोप पनि के छ भन्दाखेरि कतिपय नेता अन्य विपक्षी नेताहरूले उहाँले चाहिँ भित्रभित्रै इन्डियासँग साँठगाँठ गरेको जस्तो कुरा पनि दोषारोपण गरिरहेका छन्। तर उहाँले गएको हप्ता एक दुईवटा मञ्चहरूमा आफूलाई स्पष्ट रूपमा भारतीय सेना हटाउन चाहेको, भारतीय सेना हटाउने दृढता साथ माग गरेको र उहाँले चाहिँ नि के गरिराख्नु भएको छ भन्दाखेरि लिम्पिया धुरासम्मको नेपाली भूमिमाथि अतिक्रमण भएको कुरा स्वीकार्नु भएको छ र प्रतिवाद पनि त्यसलाई चाहिँ सही रूपमै गर्नुभएको छ। तर हाम्रो चाहिँ चाहना के थियो भने प्रधानमन्त्री र सबै राजनीतिक दलहरू र सबै पक्षका बुद्धिजीवीहरू चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा पनि जाउन् र अन्तर्राष्ट्रिय अदालतमा पनि जाउन् र हदम्यादभित्रै अन्तर्राष्ट्रिय कानुनको हदम्यादभित्रै हाम्रो भूमिमाथिको अतिक्रमणलाई हामीले भण्डाफोर गर्न सकौँ, कब्जालाई भण्डाफोर गर्न सकौँ भन्ने हो। तर अब ती सबै कुरामा उहाँहरू सहमत नदेखिए पनि कमसेकम भारतीय साम्राज्यवादीहरूले जुन जुन भूमि हाम्रो कब्जा गरेका छन् त्यो भूमि नेपालको हो, त्यहाँबाट एक इन्च पनि हामी छोड्दैनौँ भन्ने जुन अडान जुनसुकै दल जुनसुकै पार्टीले देखाए पनि अहिले उसलाई त मैले देशभक्त नै भन्नुपर्छ।
र उनीहरुलाई चाहिँ दोषारोपण गर्न मिल्दैन अब समस्याहरु होला नि अब नेपाल शेरबहादुर देउवाको भनाइ के हो कहिदिए ज्यू उहाँ चाचार चोटी प्रधानमन्त्री भइसकेको मान्छे हैन प्रमुख प्रतिपक्षी दलको नेता उहाँले चाहिँ भारत केपी ओलीकै सहमतिमा भारतले त्यस्तो नक्सा निकालेको हो भनेर सार्वजनिक ठाउँमा भन्नुभयो यो के हो उहाँले भनेको कुरा कतिको सत्य हो होइन सत्य असत्य भन्दा पनि त्यो कुरा शेरबहादुर ज्यूले प्रमाणित गर्नुभयो भने त केपी ओलीको चाहिँ नि राजनीति सदाको लागि समाप्त हुन्छ र केपी ओलीको टनकपुर अब संयुक्त महाकाली यस्ता कतिपय कुराहरुमा चाहिँ र अरुण बुझाउने कुरा इत्यादि कुराहरुमा उहाँ चाहिँ नि भारतभ्रष्ट देखिनु भएको बेला मौकामा र बीचमा उहाँले चाहिँ नि जुन प्रकारले चाहिँ जसरी चाहिँ नि चीनसँगको एउटा चाहिँ नि सम्बन्धलाई अगाडि बढाउने भनेर भन्नुभएको थियो त्यसरी बढाएको देखिएन काम पनि त्यसरी गरेको देखिएन र भ्रष्टाचारमा पनि उहाँले चाहिँ नि अत्यन्त बढी एउटा चाहिँ नि आसक्ति देखाएको देखिएको यी सब कारणले गर्दाखेरि शंका गर्ने ठाउँ त छ तर अहिले त प्रधानमन्त्रीले स्पष्ट अत्यन्त स्पष्ट रूपमा उहाँले एउटा जुन प्रकारले चाहिँ नि नेपालको भूमि अतिक्रमित भूमिको विरुद्ध त्यहाँबाट चाहिँ नि विदेशी सेना हट्नुपर्छ विदेशीहरूले जानुपर्छ नेपालको एक इन्च भूमि पनि उहाँले छोडिदिन भन्नुभएको छ हुन त उहाँले भारतलाई फाइदा हुने कुरा पनि गर्नुभएको छ त्यसरी तिनलाई ताड बनाएर कुरा गर्ने हो भने हाम्रो त चाहिँ नि जुन कुटी याङ्दी जसलाई महाकाली नै भन्छ काली नदी नै भनेको हो कुटी याङ्दी र कुटी भनेको काली हो याङ्दी भनेको नदी हो कुटी याङ्दीलाई सिमाना त यो चाहिँ सुगौली सन्धिले मानेको छ तर यथार्थमा चाहिँ के हो भन्दाखेरि कुटी याङ्दी भन्दा पनि तपाईँको पारीका गाउँहरू चौध चौदास र बाह्र ब्यास चाहिँ परम्परागत रूपमा नेपालको गाउँहरू हुन् तिनीहरू र त्यहाँ नेपालीहरू बस्छन् उनीहरूले हामी कर्णाली अञ्चलबाट जुम्लाबाट गएका ठकुरीहरू हौँ भन्छन् त्यहाँका भ्यासीहरूले तिनीहरू चाहिँ त्यहाँ बस्ने जो भ्यासीहरू छन् तिनीहरू चाहिँ भेडा चराउने तिनीहरू हिउँदमा चाहिँ भेडा च्याङ्ग्राहरू ल्याएर तल चाहिँ बैतडी आउँछन् नेपालमै आउँछन् र तिनीहरूको चाहिँ नेपालमै उनीहरूको चाहिँ तिरो तिर्नेदेखि लिएर मालपोत इत्यादि सारा सम्पूर्ण कुरा पनि नेपालमै छ र जस्तो चाहिँ नि चाँदनी दोधारा महाकाली पारी छ त्यसरी नै बाह्र ब्यास र चौध चौध चाहिँ नेपालको हो यो कुरा चाहिँ नि अरू विद्वानहरूले चाहिँ यो कुराहरूमा अलिकति महाकालीको जुन महाकाली नदी पारीको सीमा मानेको छ सुगौली सन्धि लिएर त्यही नै नेपालको भन्ने चाहिँ समग्र विद्वानहरूको धारणा छ तर योगी नरहरीको धारणा चाहिँ के थियो भने बाह्र ब्यास र चौध चौध चाहिँ नेपालको हो भन्ने थियो त्यसैले म चाहिँ योगी नरहरीले भन्नुभएको कुरामा मेरो धारणा त्यसरी क्लियर हुन्छ तर अरू साथीहरूले जो देशभक्त साथीहरू छन् दलालहरूको कुरा नगरौँ तपाईँको चाहिँ लिम्पिया धुरासम्म नेपालको हुँदै होइन भनेर यहाँ चाहिँ नि रहेको पैसा खाएका अथवा इन्डियन दूतावासमा भत्ता खानेहरूले चाहिँ तपाईँको अहिले बकवास गरिरहेका छन् उनीहरूले जुन बकवास गरिरहेका छन् उनीहरूले चाहिँ लिम्पिया धुरासम्म नेपालको होइन भन्छन् जबकि सुगौली सन्धिले लिम्पिया धुरा अथवा काली नदीसम्म काली दहसम्मको भूभाग पारिपट्टिसम्मको भूभाग चाहिँ पल्लो किनारसम्मको भूभाग पूर्ण नदी नेपालको हो भन्ने त्यो चाहिँ सुगौली सन्धिले क्लियरली लेखेको छ सुगौली सन्धि पढ्न नचाहने र दलालीको भाषा बोल्ने जुन चाहिँ एउटा चाहिँ कुकुर प्रवृत्तिका मान्छेहरू छन् नि तथाकथित विद्वान पल्टेका त्यस्ता कुकुर प्रवृत्तिका पत्रकार जो छन् तिनीहरू भारतको कलो खाएर भुग्ने नेपाल राष्ट्रको विरुद्ध भुग्नेहरूलाई म के भन्न चाहन्छु भने सुगौली सन्धि तिमीहरूको आँखा फुटेको छ सुगौली सन्धि पढ्नु पर्दैन सुगौली सन्धिमा प्रश्न लेखेको छ कि त्यो चाहिँ नि नेपालको राजाले सुगौली महाकाली नदीभन्दा पारीका जनतासँग सम्बन्ध गर्न पाउने छैनन् तर महाकाली नदीको पारी ब्रह्मदेव मण्डी कहाँ थियो टनकपुर कहाँ थियो त्यहाँसम्म नेपालको भन्सार थियो पहिले र चाहिँ तल अङ्ग्रेजहरूले बनाएको चाहिँ तपाईँको चाहिँ नि शारदा ब्यारेजमा पनि बिचमा नेपालको झन्डा र नेपालको पुलिस बस्थ्यो त्यहाँ
र यसरी चाहिँ तपाईको त्यहाँको त्यो जग्गाको पनि अहिले सम्म जुन हामीलाई जग्गा सट्टामा दिएकै छैन अंग्रेजहरुले दिने भनेको र त्यो कहीँ पनि दिएको छैन कोइदी जी यो यही प्रसंग तपाईले त्यतापट्टिको प्रसंग ल्याइराख्दाखेरि जस्तो प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी ओली ज्यूको जुन सक्रियतामा भएको थियो नि तत्कालीन प्रधानमन्त्री हाम्रा शेरबहादुर देउबा हुँदाखेरि महाकाली सन्धि त्यो सन्धि जो भयो जसबाट चाहिँ राष्ट्रलाई चाहिँ एक खर्ब 20 अर्ब चाहिँ नाफा हुन्छ फाइदा हुन्छ भन्ने खालका कुराहरू आथे त्यो पनि हाम्रो प्रधानमन्त्री ज्यू शेरबहादुर देउवा उहाँहरूकै अगुवाईमा भएको होइन र भने त्यस्ता कुराहरू चाहिँ उहाँहरूले पहिलेका मैले एउटा कुरो भनेको छु यदि अहिले लिम्पिया धुरासम्मको नेपाली भूभागका लागि केपी ओली र अहिलेका सम्पूर्ण राजनीतिक दलहरू आउँछन् भने उनीहरूका चाहिँ हजार अपराधहरू हामी माफ गर्न तयार छौँ तपाईँको च्याङ्गा शेखले हजारौँ कम्युनिस्ट मारेका थियो तर जापानले आधा चिन खाएपछि माओले सारा नेतृत्व च्याङ्गा शेखलाई दिनुपऱ्यो भन्नुभयो कि तपाईँ चाहिँ जापानलाई धपाउनुहोस् तपाईँ नै हाम्रो नेता तपाईँ नै हाम्रो कमान्डर तपाईँ नै मेरो सेना लैजानुहोस् लाल सेना विघटन गरिदिनु भयो माओले ठिक अहिले त्यस्तो अवस्था आएको छ नेपाल राष्ट्रमाथि हमला गरिएको छ विदेशीहरूका चाहिँ तपाईँको चाहिँ अर्धसैनिक बलहरूका चाहिँ नि 6 चाहिँ ब्यारेकहरू नेपालको भूमिमाथि छन् र नेपालको भूमिमा उनीहरूले नेपालीहरूलाई जान प्रतिबन्ध लगाएका छन् यसरी नेपालको नाङ्गो नेपालमाथि बलात्कार भएको छ मोदी भन्ने एउटा चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूको कुकुरले हाम्रो राष्ट्रमाथि चाहिँ तपाईँको चाहिँ बुवाँसोले चाहिँ झम्टेको छ त्यस मोदीलाई पतन गराउनका लागि भारतीय साम्राज्यवादको चियान खन्नका लागि यदि नेपालका समग्र राजनीतिक दलहरू एक हुन्छन् र त्यसको नेतृत्व तपाईँको शेरबहादुरले पनि गर्न सक्छन् केपीओले गर्न सक्छन् महाराज ज्ञानेन्द्रले गर्न सक्छ जो गर्छ म तिनीहरूलाई चाहिँ मेरो नेता मान्न तयार छु तर जो पछि हट्छ जो अर्काको कलो खाने कुत्ताहरू हुन्छ नि तिनीहरूलाई हेर्नु होला तिनीहरूको परिणाम के हुन्छ जसले आज चाहिँ लिम्बिया झुरासम्मको नेपाली भूमिमाथि गद्दारीपूर्ण भाषा बोलिरहेका छन् तिनीहरूलाई तपाईँको नेपाली जनताले तिनीहरूको चाहिँ पतन गराइ छाडिन्छ वैदीज्यू यसपालिको जुन यो सीमाको विवाद छ फेरि चर्केको यो लिपुलेखको जुन प्रसङ्ग छ यसपालि यो लडाइँ निर्णायक हुनेवाला छ कि छैन कि यो पनि अरू समय जस्तै किनभने यो लामो समयदेखि त्यतिकै अल्झिरहेको कुरा भएको कारणले गर्दा तपाईँले भन्नुभयो पहिलो कुरा यो सीमाको विवाद होइन यो त नेपाल राष्ट्रमाथि नाङ्गो हमला हो युद्ध लादिएको छ भारतीय साम्राज्यवादले त्यसैले भारतीय साम्राज्यवादको विरुद्ध तमाम नेपालीहरूले चाहिँ प्रतिरोध युद्धमा खडा हुनु परेको छ यो परिस्थिति र त्यो युद्धको लागि तपाईँको चाहिँ नि कहिले चाहिँ नि टेबलमा पनि युद्ध हुन्छ कहिले चाहिँ तपाईँको चाहिँ नि मैदानमा पनि युद्ध हुन्छ मैदानमा पनि नेपाली जनता खडा छन् र टेबलमा पनि नेपालीहरू चाहिँ सक्रिय रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो माग हो र अहिलेसम्म बढेको देखिएको छैन त्यसैले गर्दाखेरि केपी ओली एक त अस्वस्थ हुनुहुन्छ तर उहाँले मौखिक प्रतिबद्धता जसरी देखाउनु भएको छ व्यवहारमा पनि त्यसरी प्रतिबद्धता देखाउनु भयो भने हामी उहाँको नेतृत्वमा अगाडि बढ्छौँ होइन भने हामीलाई नेता चाहिएको होइन हामीलाई लडाकु योद्धा चाहिएको हो हामीलाई चाहिँ नि लेफ्टिनेन्ट लालसिंह खत्री जस्तो मान्छे चाहिएको हो हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि यो के अरे वीरभक्ति थापा अथवा चाहिँ नि अरू तपाईँको चाहिँ नालापानीमा लड्ने वीरहरू जस्तो तपाईँको चाहिँ योद्धाहरू चाहिएको छ हामी त्यस्तो योद्धाको खोजीमा छौँ केपी ओलीले यदि त्यो योद्धाको भूमिका निर्वाह गर्छन् उनी यो राष्ट्रको नेता र प्रधानमन्त्री कार्यकारी प्रमुख रहन्छन् होइन भने उनलाई अपदस्थ गरेर नयाँ शक्ति अगाडि आउँछ तर भारतीय साम्राज्यवादको चियान चाहिँ हामी नेपालमा खन्छौँ खन्छौँ हजुर जस्तो यही प्रसङ्गमा अब भारत को जुन किसिमको यो विस्तारवादी नीति त अब तपाईँले विरोधै गरिराख्नु भएको छ नेपालमा अझै पनि 62,000 चाहिँ गोर्खा सैनिक भनौँ न नेपाली मूलका मान्छेहरूले चाहिँ त्यहाँको मिलिटरी सर्भिसमा छन् सैनिक छन् होइन गोर्खा सैनिक के गर्ने यसलाई यो यो कदमलाई के भन्नुहुन्छ तपाईँ नेपालीहरू मैले यसबारे पहिल्यै बोलिसकेँ मैले चाहिँ रत्नमार्गमा सार्वजनिक सभामा बोलिसकेँ तिनीहरूलाई हामी फिर्ता बोलाउनेवाला छौँ भारतीय साम्राज्यवादीहरूको अतिक्रमणकारी जुन एउटा चाहिँ काम छ त्यसमा क्षमा मागेर उनीहरूले आफ्नो चाहिँ नि हाम्रो नेपालको भूमि चाहिँ तपाईँ छोडेर उनीहरू आफ्नो ठाउँमा फिर्ता गए र यदि नेपालसँग शान्तिपूर्ण वार्ताद्वारा उनीहरू यो विषयलाई समाधान गर्न अग्रसर भए भने हामीले तिनीहरू एजिटिज नेपाल भारतको सम्बन्धलाई अझ समुद्र होस् भन्ने चाहन्छौँ र अझ
भारत भारत पनि चाहिँ तपाईको हिन्दू राष्ट्र नै हो त्यसको राष्ट्रको रक्षाको लागि हिन्दू नेपालीहरु गएर त्यहाँ सेनामा जानु स्वाभाविक हुन्छ त्यसैले गर्दा त्यही कारणले पहिले चाहिँ त्यहाँ एउटा हिन्दू राष्ट्रको रक्षाको लागि त्यहाँ सेना पठाएको हो र बारम्बार तपाईको यो पशुपतिको मन्दिर को चाहिँ तपाईको चाहिँ भित्रको चाहिँ नि लिंग फुटाल्ने काम चाहिँ कलकत्ताको नवाब शमसुद्दीनले गरेको हुनाले अनि जङ्गबहादुरले त्यसको बदला लिनलाई लखनऊमा गएर चाहिँ सेना लिएर जङ्गबहादुर गएका थिए र त्यहाँका जुन आक्रमणकारी र एउटा चाहिँ जुन आततायी मुसलमान शासकहरुको विरुद्ध हिन्दूहरुलाई हिन्दुत्वका लागि चाहिँ जङ्गबहादुरको त्यो प्रयास थियो र हिन्दू राष्ट्र हो भारत भनेर पनि हामीले पटक पटक त्यहाँ सेना पठाएका हुँ सेना दिएका हुँ त्यसको रक्षाको लागि तर त्यो सेना भोलि नेपालकै विरुद्ध चाहिँ प्रयोग हुने भयो र विश्वको वास्तविक हिन्दू राष्ट्रको विरुद्ध प्रयोग हुने भयो भने ती नेपालीहरू फिर्ता बोलाइन्छन् र इन्डियनहरूले धेरै ठुलो रकम पनि दिएका छैनन् 25-30 हजार भारूभन्दा बढी त्यहाँ तिनीहरूले पाउँदा पनि पाउँदैनन् एउटा नेपाली चाहिँ तपाईँको जापानमा कोरियामा गएर ओटी गर्दाखेरि 5-7 लाख रुपियाँ कमाउँछ भने त्यहाँ 35 हजार 30-35 हजार रुपियाँ लिनको लागि हामीले त्यहाँ किन छोड्ने नेपालीहरूलाई यो कुरा त सरकारी प्रयासबाट हुनु पर्यो नि होइन सरकार भनेको के हो हामीले बनाएको हो नि हामी नेपाली जनताले बनाएको सरकार हो जनताको चाहना हुँदासम्म सरकार रहन्छ जनताप्रति लोयल हुन्जेल र राष्ट्रप्रति लोयल हुन्जेल त्यो सरकार रहन्छ होइन भने भोलिपल्ट राम राम मानिन्छ नि त्यसैले गर्दा त्यो सरकार भन्ने कुरा नभन्नुहोस् यो राष्ट्र हो मूल मुद्दा यो राष्ट्रको जनताको भावना हो जनताको चाहना हो यो राष्ट्रको सभ्यता संस्कृति र यसको प्राण हो त्यो प्राण वायुमाथि हमला हुन्छ भनेपछि यहाँ जे पनि हुनसक्छ भोलि जेसुकै हुनसक्छ तपाईँको हेर्नुहोस् है मोदीले जब इन्दिरा गान्धीले चाहिँ नि तपाईँको पन्जाबमाथि हमला गर्दाखेरि पन्जाबको स्वर्ण मन्दिरमाथि हमला गर्दाखेरि तपाईँको एउटा पन्जाबीले 200 राउन्ड गोली पिलाएन इन्दिरा गान्धीलाई तत्काल मरि कि मरिन भोलि मोदी र त्यहाँका शासकहरूको पनि त्यस्तै अवस्था हुनसक्छ उनीहरूलाई गोर्खा राइफल निल्लो ओगल्नु हुनसक्छ उनीहरूलाई नि अप्ठ्यारो छ नि उनीहरूले नेपालमाथि हमला गरिरहने भोलि गएर पशुपतिनाथको मन्दिरमाथि मोदीले बम हान्यो भने के गोर्खा राइफलका ती 62 हजार सेनाहरू चुप्लाएर बस्छन् त्यही मोदीको चियान खान्छन् त्यसैले गर्दाखेरि हेर्नुहोस् तपाईँको उनीहरूले चाहिँ त्यो तपाईँले गोर्खा राइफलको बारेमा चिन्ता नगर्नुहोस् बेलायती सेनामा भएका हाम्रा जवानहरूको चिन्ता नगर्नुहोस् उनीहरू आवश्यकता पऱ्यो भने कुनै पनि बेला राष्ट्रको लागि चाहिँ उनी सब फर्किन्छन् अमेरिकन अहिले फ्रेन्च सेनामा नेपालीहरू छन् गएका छन् तिनीहरू सब फर्किन्छन् तपाईँको तिनीहरू राष्ट्रलाई परिआयो भने कुनै पनि नेपाली पैसाको लागि होइन कि तपाईँको यहाँभित्र केही काठमाडौँमा तपाईँको केही मध्यम वर्गका तथाकथित बुद्धिजीवी भन्ने पत्रकार भन्नेहरू तपाईँको चाहिँ इन्डियन एम्बेसीको खोपामा हात हाल्नेहरू तिनीहरू चाहिँ दलाल हुन सक्छन् तर तपाईँको सेनामा भएका जवानहरू कोही पनि गद्दार छैनन् तिनीहरू देशभक्त छन् नेपाल भक्त छन् र नेपालको संस्कृति सभ्यता भक्त छन् त्यसैले दलाल कुत्ताहरू कला खाने कलो खाने अर्काको साला मोदीको गु खानेहरूले अहिले चाहिँ त्यो लिम्बिया धुरा चाहिँ सम्मको भूमि नेपालको छँदै थिएन भन्न भन्ने जस्ता घृणित कुराहरू गरिरहेका छन् त्यस्ता तत्त्वलाई म भन्छु कि आँखा फुटेको छ तिमीहरूको तिमीहरू चाहिँ नि तिमीहरूले दलाली गर्दाखेरि साला गु खाँदा पनि अलिकति विचार गरेर खानु पर्दैन तिमीहरूले चाहिँ त्यहाँ चाहिँ गएर मोदीको गु खाने बेला तिमीहरूले विचार गर्नुपर्छ कि पर्दैन के लेखेको छ कैदीज्यू नाम पनि भनिदिनुहोस् न ती व्यक्ति नामको चाहिँ नि केही जरुरी छैन त्यस्ता तल्लो स्तरका मान्छेहरू त्यस्ता गुप्तचरहरूको के नाम लिने अर्काको चर अर्काको चाहिँ कलो खाने कुत्ताको के नाम लिने कुकुरको त केही पनि नाम टमी भनिदिनु न तिनीहरूलाई मोदीका टमीहरू त्यस्ताको कुरा छोडिदिनुहोस् तपाईँ नाम लिन्न म कसैको कैदीज्यू जस्तो यही प्रसङ्गमा अब अलिकति अगाडि बढौँ तपाईँ एउटा नेपालमा सङ्घीयताको मुद्दालाई सबैभन्दा पहिला सुरुवाती चरणमा उठाउने व्यक्ति हुनुहुन्छ होइन कालान्तरमा मुलुक गणतन्त्र पनि भयो सङ्घीयतामा पनि गयो अहिले फेरि सङ्घीयताको विरोधी है तपाईँ होइन विरोधी भन्ने कुरा पनि होइन र सङ्घीयताको समर्थक भन्ने कुरा पनि होइन म कर्णालीको मान्छे हुँ कर्णालीमाथि अत्यन्त उत्पीडित अहिले पनि भइराखेको छ हेर्नुहोस् त त्यहाँ चाहिँ ओलीले आफ्नो गाउँमा एउटा खरबौँको टावर बनाएको छ उसलाई टावर चाहियो अरे माथिबाट हेर्नु पऱ्यो अरे हँ उसलाई हिमाल सिमाल केही काम लागेनन् कञ्चनजङ्घाबाट नहेर्ने हो पाथिभरातिर त जानै सक्दैन अपराधी तर उसले के गरेको छ आज हेर्नुहोस् त यहाँबाट अहिले चाहिँ पर्यटन वर्षमा रारा जस्तो सुन्दर ठाउँमा जाने
त्यहाँका बडे बडे तीर्थहरूमा जाने बाटोमा मरम्मतको बापत बजेट कति छ थाहा छ तपाईँलाई? कर्णाली राजमार्गको बजेट छ 5 करोड रुपियाँ मरम्मत, एउटा कलभर्ट बन्दैन। त्यसैले कुरा गरेर ल्याउने हो भने त तपाईँको यहाँ चाहिँ कर्णालीले अहिले नै यो राष्ट्रबाट अलग स्वतन्त्र राज्य घोषणा गर्नुपर्ने स्थिति छ, तर हामीले त्यो गर्दैनौँ। प्रदेश भयो त सर? अँ, त्यस्ता प्रदेश पनि त्यो हामीले चाहे जस्तो भएन, जनताले मागे जस्तो भएन। र त्यसैले यो कुन चाहिँ सिंहदरबारमा कुन चाहिँ मानसिक रोगीले ड्राफ्ट गरेको यो संघीयता हो, यो चाहिँ कुनै संघीयता नै होइन। बरु त्योभन्दा त वीरेन्द्र शाहले बनाएको चाहिँ 5 प्रदेशै ठिक थियो। 5 कमसेकम 5 को अङ्क चाहिँ शुभ त हुन्थ्यो, अशुभ अङ्क चाहिँ अहिले चाहिँ तपाईँको यो बनाइएको छ 7 भनेर यो अशुभ हो। 7 भनेको एकदमै चाहिँ नि तपाईँको नेपाल राष्ट्रलाई नै खण्डित पार्ने, नेपालको आधा भूभाग चाहिँ नि तपाईँको चाहिँ नि उही तपाईँको त्यो के यादव भन्ने लेखिया किताब छ नि, रको डाइरेक्टर आरके यादव लेखिया जस्तो उनीहरूले जस्तो सिक्किम खाएपछि तराई खाने, नेपालको तराई खानलाई इन्दिरा गान्धीको सहमतिमा रले काम सुरु गरेको भनेर, अनि नेपालमा सङ्घीयतालाई समर्थन गरेको, प्रचण्डहरूले समर्थन गरेको भनेर उनीहरूले भनेका छन्। र माधव नेपाल मार्फत पहिले हतियार दिन 46 सालमै कोसिस गरेका थिए, त्यो कोसिस चाहिँ नि नाकाम गरे मदन भण्डारीले, र पछि गएर त्यो चाहिँ तपाईँको त्यो कहाँबाट आयो भन्दाखेरि तपाईँको चाहिँ नि प्रचण्ड मार्फत आयो, त्यो बाबुराम मार्फत आयो। त्यसैले त्यस्ता प्रकारका चाहिँ खेलहरू अब नेपाली जनताले बुझिसकेका छन्। भारतीय विस्तार भारतीय साम्राज्यवादको चिहान खन्नलाई नेपाली जनता तयार छन्। तिनीहरूका कुत्तालाई पनि नेपालीहरूले चिनेका छन्, तिनीहरूका हरुवा चरुवालाई चिनेका छन्। मोदीको अब पतन हुन्छ, हेर्नुहोस् मैले भनेको थिएँ नि तपाईँलाई, अहिले मोदीको पतन कहाँबाट सुरु भयो? महाराष्ट्रबाट सुरु भयो नि, के अरे मध्य महाराष्ट्रबाट। महाराष्ट्रमा 4 दिनमा मोदीको बेइज्जतीपूर्वक सरकार तपाईँको पतन भएको छ, र त्यहाँ हिन्दूहरूका असली हिन्दू, मोदी जस्तो नक्कली हिन्दू होइन, उद्धव ठाकरे भन्ने बाल ठाकरेको छोरा, ऊ चाहिँ प्रधान मुख्यमन्त्री भएर आउँदैछ त्यहाँ। र त्यसैले गर्दाखेरि मोदीको पतन सुरु भयो जबदेखि उसले नेपालमाथि नाङ्गो हमला गर्यो त्यो अपराधीले, र नेपालको आफ्नो नक्सामा नेपालको 1 इन्च पनि नेपालको भूमि होइन भनेर भन्छ साइदुवा डाङ्गुले। र त्यसैले दक्षिण एसियाको यो युद्धको स्रोत हो त्यो युद्ध, पश्चिमा साम्राज्यवादीहरूको दलाल मोदी यहाँ चाहिँ दक्षिण एसियाका सारा राष्ट्रहरूलाई लडाएर पाकिस्तानसँग युद्ध गर्ने, काश्मीरको आन्तरिक युद्ध लाद्ने, तपाईँको चाहिँ चिनको विरुद्ध चिनको सिमानामा गडबडी गर्ने र सैनिक हवाइजहाज चाहिँ जबरजस्ती लगेर चाइनामा ठोच्ने, यस्ता नचाहिँदा बङ्गलादेशमा काँडे तार लगाउने, अर्को चाहिँ तपाईँको बर्माको चाहिँ सिमाना नागेर भित्र सेना पठाउने, यी तमाम तपाईँको श्रीलङ्कामा त्यस्तै अत्याचार गरेको छ, मालदिप्समा त्यस्तै अत्याचार गरेको छ। दक्षिण यो साम्राज्यवादको हलदार साम्राज्यवाद हो र यो चाहिँ साम्राज्यवादीहरूको हतियार बिकाउनका लागि यो युद्धका ठाउँ ठाउँमा ढोका खोलेर बसेको छ मोदी। $1 ट्रिलियन ऋणमा डुबेको मोदी त्यसको ब्याज तिर्न नसक्ने अवस्थामा छ, त्यसैले बाध्य भएर यो सब गरिरहेको छ। तर यसले के गरेको छ भन्दाखेरि भारतमा अब 31 करोडबाट झन्डै तपाईँको 61 करोड मान्छेहरू भोकै बस्नुपर्ने, नाङ्गै बस्नुपर्ने अवस्था उत्पन्न भएको छ। भारत चाहिँ नि त्यो भन्ने राष्ट्र अब छिटै पतन हुन्छ। हजुर, एउटा अन्तिम प्रश्न गर्न चाहन्छु कैदीज्यू, संहिताको एउटा प्रवर्तक जस्तो पहिलो चरणमा नेपालमा एउटा उठाउने व्यक्ति भएको नाताले अहिले संहिता मुलुकलाई घाँडो नै भएको हो त? संहिता घाँडो भइहाल्यो नि, 753 चाहिँ राजाहरूलाई, तपाईँको एउटा राजा थाम्न नसक्ने नेपाललाई 753 राजा, तिनीहरूलाई खुवाउ पियाउ सारा बजेट चाहिँ 24% गरिब, तपाईँको यहाँ नोकरी छैन, काङ्ग्रेस भन्ने एउटा भरुटेशाला चाहिँ इन्डियनहरूले नाकाबन्दी गर्दा नाकाबन्दी भन्न नसक्ने काङ्ग्रेसले तपाईँको चाहिँ नि के गर्यो, 400 फ्याक्ट्री खाइदियो यहाँ। हेर्नुहोस् है, नेपाललाई कङ्गाल बनाएर चाहिँ तपाईँको बिहारको दाँत बनाउन खोज्यो त्यो काङ्ग्रेस भन्ने ती चाहिँ दलालहरूले, र त्यो दलाल पार्टीले तपाईँ के गर्यो अहिले, र त्यस्तै दलाली अरू पार्टीहरू छन्, तिनीहरूले संघीयता भन्ने संघीयतालाई जबरजस्ती चलाउनका लागि नेपालीका टाउकामाथि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय ऋण 10,000 रुपियाँ पर्थ्यो बच्चा जन्मिनु पाएको छैन विदेशीको ऋण, एकातिर यो संघीयताको लागि किन चाहियो त्यस्तो संघीयता? हिजो झन् 14 अञ्चल चलेकै थिए नि,
होइन किन सातवटा प्रदेश गर्नु पर्यो बेकार भयो त्यतिका राजा किन बनाउनु पर्यो देश विघटन गर्नुपर्छ सेना उठ्नुपर्छ र जनता उठ्नुपर्छ र चाहिँ तपाईँको चाहिँ नि सामाजिक अभियन्ताहरूको चाहिँ नि राष्ट्रप्रति समर्पित देशभक्त अभियन्ताहरूको नेतृत्वमा सरकार गठन हुनुपर्छ र यी सब पार्टीहरूका भ्रष्ट पतित दलाल नेताहरूलाई सबलाई चाहिँ जेलमा खोज्नुपर्छ यही हो अहिलेको समयको त्यसपछि सङ्घीयताको बारेमा पनि नेपाली जनतालाई फैसला गर्न दिनुपर्छ यहाँ चाहिँ सिंहदरबारबाट लाद्ने होइन दिल्लीबाट सङ्घीयता चाहिँ रले पठाएर ल्याएको सङ्घीयता चाहिँ लाद्ने मेरो सङ्घीयता त्यस्तो सङ्घीयता होइन मैले त स्थानीय जनताको माग अनुसार हुनुपर्छ भनेको थिएँ खोइ त्यो कुरा सुने यिनीहरूले कहिल्यै सुनेनन् हामीलाई त कुरै गरेनन् यिनीहरूले जब दिल्लीबाट एजेन्डा आउँछ नि अमेरिकाबाट आउँछ पेकिङबाट मास्को वा लन्डनबाट आएको एजेन्डालाई मात्र यहाँका चाहिँ सिंहदरबारका यी चाहिँ विदेशीको चाहिँ नि के झार्छन् कि भनेर रालचुहाएर बस्ने नेताहरूले गरेको सङ्घीयता भनेको वास्तवमा यो जनताको सङ्घीयता होइन राष्ट्रको सङ्घीयता होइन नेपाली जातिले चाहेको जस्तो सङ्घीयता होइन पूर्वमा पृथ्वीनारायण शाहले के गरेका थिए तपाईँको चाहिँ नि त्यहाँ पनि चाहिँ तपाईँको अलग प्रकारको चाहिँ तपाईँको सिस्टम थियो अर्थतन्त्रमा पश्चिममा हेर्नुहोस् ठेकचिती थियो कर्णालीमा र ती सबै सिस्टमहरूलाई यिनीहरूले चाहिँ पछाडि बिचमा चाहिँ तथाकथित चाहिँ नि तपाईँको चाहिँ नि सामन्तवादलाई बाँच्ने भनेर इन्डियनहरूले यो नेपालको चाहिँ नि आफ्नो भित्री जुन प्रकारको एउटा चाहिँ परम्परागत एउटा चाहिँ नि इकोनोमिक सिस्टम थियो परम्परागत पोलिटिकल सिस्टम थियो त्यसलाई चाहिँ विदेशीहरूको लैलैमा पश्चिमाहरूको चाहिँ खास गरी यो अहिले त त्यसलाई प्रोजेक्ट जोसुआ टू भन्छौँ हामी वास्तवमा क्रिस्चियनहरूले सुरुदेखि नै नेपाललाई चाहिँ समाप्त गर्नका लागि तपाईँको दिल्ली मार्फत यहाँ नचाहिँ नचाहिँदा खेलहरू खेले त्यो खेलको सबभन्दा अगुवा थियो नेपाली काङ्ग्रेस त्यसपछि पछि नेपाली काङ्ग्रेस सफल भएन अनि कम्युनिस्टहरूलाई अगाडि सारे अहिले कम्युनिस्टहरूले पनि तपाईँको पश्चिमाहरू र इन्डियनहरूको रको डिजाइनमा यिनीहरूले काम गर्छन् र तर अब आफू बाँच्नु पनि पऱ्यो कहिलेकाहीँ चाहिने कुरा पनि गर्छन् अहिले जस्तो केपी ओली र सारा पार्टीहरू नेपालको भूमिको पक्षमा खडा हुन त बाध्य भए नि नत्र यिनीहरू पतन हुने भए त्यसो हुनाले यिनीहरूले बाध्यताले भए पनि सही कुरो गरेर आएको हुनाले हामी नेपाली जनताले यिनीहरूलाई स्याबासी दिएका छन् म पनि यिनीहरूका साथमा खडा छु तर त्यसमा तलमाथि एक इन्चीमाथि कसैले तलमाथि गरेर यो राष्ट्रमाथि गद्दारी गर्ने कोसिस गरियो भने यिनीहरूलाई दुई मिनटमा लात हानेर यो सत्ता हामीले लिन्छौँ नि अमूल्य समयको लागि धन्यवाद कैदीज्यू नमस्कार जय गोरख